नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। प्रधान न्यायाधीश राणा विरुद्ध महाभियोग छानबिनका लागि समिति गठन। समितिमा प्रमुख प्रतिपक्ष नेकपा एमाले पनि। समितिमा बस्नु फरक विषय भएको एमालेको तर्क। संसदको अवरोध जारी रहने। प्रतिनिधि सभा भङ्ग गरेर तीनै तहको निर्वाचन गर्न छलफल भइरहेको माधव नेपालको दाबी। अर्ली इलेक्सनको कुरा गरेर स्थानीय तहको चुनाव सार्ने काम हुन सक्ने एमालेको आशंका। महासचिव छान्न नसकेपछि पदाधिकारी नै नराख्ने तयारीमा माओवादी केन्द्र। पदाधिकारी बनाउँदा नेताहरू बीच थप विवाद बढ्ने भएपछि केन्द्रीय कार्यालय बनाएर टुङ्गो लगाउने गृह कार्य। रुसको आतंकवादी योजनाको नयाँ लहर सुरु भएको युक्रेनको दाबी। अस्पताल र शिशु कक्षामा गोलाबारी गरिएको उल्लेख। रुस युक्रेन बीचको तेस्रो चरणको शान्ति वार्ता सोमबार हुने। र शहीद स्मारक बी डिभिजन लिगमा चर्च बोइज युनाइटेडको लगातार दोस्रो जित। आशिषको 2 गोल। खुमलटार युथ क्लबको जारी लिगमा पहिलो हार। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। प्रधान न्यायाधीश शोलेन्द्र शमशेर राणा विरुद्ध दर्ता भएको महाभियोग प्रस्तावको छानबिनका लागि समिति बनाइएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकले 11 सदस्यीय समिति बनाएको छ। समितिमा प्रमुख प्रतिपक्ष नेकपा एमाले पनि बसेको छ। एमालेबाट विष्णु पौडेल, लालबाबु पण्डित, शिवमायातुङ महाम्फे र कृष्णभक्त पोखरेल अटाएका छन्। यस्तै काङ्ग्रेसबाट मिनबहादुर विश्वकर्मा र रामबहादुर विष्ट, माओवादीबाट यशोदा सुवेदी र रेखा शर्मा समितिमा छन्। नेकपा एकीकृत समाजवादीबाट कल्याणी खड्का, लोकतान्त्रिक समाजवादी पार्टीबाट एकवाल मिया र जनता समाजवादी पार्टीबाट प्रमोद शाह छन्। प्रतिनिधि सभा नियमावली 2075 को नियम 162 अनुसार समिति बनाइएको हो। समितिले काम सुरु गरेको बढीमा 3 महिनाभित्र सिफारिस सहितको प्रतिवेदन दिनुपर्नेछ। समितिले महाभियोग अघि बढाउने नबढाउने सिफारिस सहितको प्रतिवेदन बुझाउनेछ। यता कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदीय प्रक्रियामा सहभागी भएको संकेत देखिएको बताएका छन्। महाभियोग सिफारिस समितिमा नेकपा एमाले नाम दिएर सहभागिता जनाउनुले संसद सुचारू हुने सकारात्मक संकेतका रूपमा सरकारले लिएको मन्त्री को भनाइ छ। सकारात्मक रूपमा लिनुपर्छ, आएको मान्नुपर्छ भन्छु म। त्यसकारणले पनि उहाँले नाम पनि दिनुभएको छ। हुन्छ र हुन्नको प्रक्रियामा पनि उहाँ यद्यपि नाराबाजी हुनुहुन्छ र बोल्नु भएन, तर समर्थन छ। त्यसकारण बहुमतका साथ यो पारित भएको छ। तर नेकपा एमाले भने समितिमा सांसदहरूको नाम पठाए पनि संसदमा जारी अवरोधलाई निरन्तरता दिने बताएको छ। महाभियोग सिफारिस समितिमा सहभागी हुनु र संसद अवरोध गर्नु फरक विषय भएको एमालेको प्रतिक्रिया छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकले राणा विरुद्ध दर्ता भएको महाभियोगका सन्दर्भमा छानबिन गरी महाभियोग लगाउने वा खारेज गर्ने सम्बन्धमा सिफारिस गर्न 11 सदस्यीय समिति गठन गरेको छ, जसमा एमाले 4 जना सांसदको नाम दिएको छ। नेकपा एमालेका सांसद भीमबहादुर रावलले निरन्तर संसद अवरोध हुनु जनताको सार्वभौम अधिकारमाथिको खेलवाड भएको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा सहभागी हुन संसद भवन पुगेका सांसद रावलले सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै निरन्तरको संसद अवरोध जनताको सार्वभौम अधिकारमाथिको खेलवाड भएको बताएका हुन्। उनले संसद अवरोध गर्नु गैर जिम्मेवार काम भएको टिप्पणी गरे। सांसद रावलले देशको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका अलपत्र पारिएको भन्दै यस्तो गर्नु देशलाई कमजोर पार्ने सुनियोजित षड्यन्त्र भएको आशंका व्यक्त गरे। यो त नेपाली जनताको जुन सार्वभौम अधिकारमाथिको खेलवाड हो र यो एकदम अत्यन्त गैर जिम्मेवार काम हो। किनभने नेपाली जनताले आफ्ना निर्वाचित जनप्रतिनिधि मार्फत राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, जनताको जीविका जस्ता महत्त्वपूर्ण विषयमा छलफल होला, त्यसले निकास देला भनेर उनीहरूले अपेक्षा गरेका हुन्छन्। र संसद भनेको देशमा उत्पन्न समस्याहरूको निकास दिने महत्त्वपूर्ण थल हो। तर जसरी यो खेलवाड गरिएको छ, त्यसको कार्यपालिका, व्यवस्थापिका, संसद, न्यायपालिका सारा अलपत्र जुन गर्ने काम गरिएको छ, यो मलाई लाग्छ नेपाल राष्ट्रलाई कमजोर बनाउने कतैबाट सुनियोजित खेल त भइरहेको छैन भन्ने कहिलेकाहीँ मनमा शङ्का लाग्छ। संसद भनेको देशमा उत्पन्न समस्याहरूको निकास दिने महत्त्वपूर्ण थलो भएको रावलको भनाइ छ। उनले देशको कार्यपालिका, व्यवस्थापिका, संसद, न्यायपालिका सारा अलपत्र गर्ने काम गरिनुले कहीँ कतै नेपाल राष्ट्रलाई कमजोर बनाउने कतैबाट सुनियोजित खेल त भइराखेका छैन भन्ने मनमा शङ्का लाग्ने गरेको
बताएका छन्। सत्ता गठबन्धनमा आबद्ध दलका नेताहरूले लगातार आम निर्वाचन मङ्सिर अघि नै हुन सक्ने अभिव्यक्ति दिन थालेका छन्। सत्ता गठबन्धन दलका नेताबाटै प्रतिनिधि सभा भङ्ग गरेर मङ्सिर अघि नै निर्वाचन गर्ने अभिव्यक्ति आउन थालेपछि प्रमुख प्रतिपक्ष नेकपा एमाले भने त्यसलाई अर्ली इलेक्सनको कुरा गरेर स्थानीय तहको चुनाव सार्ने काम हुन सक्ने आशंका व्यक्त गरेको छ। नेपाल लाइभले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी रामकुमार शाही। शनिबार नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र नेता रामचन्द्र पौडेलले नेकपा एमाले संसद अवरोध गर्दै आए आम निर्वाचन मङ्सिर अघि नै हुन सक्ने बताएका थिए। त्यसको भोलिपल्ट अर्थात् आज नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि तिनै तहको निर्वाचन एकैपटक गर्ने बारे छलफल भइरहेको बताएका छन्। अध्यक्ष नेपालले प्रतिनिधि सभा भङ्ग गरेर तिनै तहको निर्वाचन एकैपटक गर्ने बारे छलफल भइरहेको बताएका हुन्। गठबन्धनमा आबद्ध दलहरूबीच त्यस किसिमको छलफल भइरहेको उनको दाबी छ। आइतबार प्रतिनिधि सभाको बैठकमा सहभागी हुने क्रममा संसद भवन बाहिर उनले पत्रकारहरूसँग प्रतिक्रिया दिँदै एमालेका कारण त्यस्तो निष्कर्षमा पुगिएको बताए। हाउस चल्न पनि नदिने, केही गतिविधि गर्न पनि नदिने, हाउसलाई पङ्गु बनाउने, भत्तासत्ता खाने, हामीलाई पनि हैरान पार्ने, त्यस्तो हो भने त्योभन्दा पहिले अब पुरै संसदले नै अब केपी ओलीको वितण्डाको सामना गर्नलाई यसलाई भङ्ग गर्दैन, न संसद रहन्छ न हङ्गामा गर्ने ठाउँ नै रहन्छ चुनाव। शनिबार काङ्ग्रेस निकट निजामती कर्मचारी युनियनको महाधिवेशनलाई सम्बोधन गर्दै काङ्ग्रेस महामन्त्री गगन थापाले पनि आम निर्वाचन मङ्सिर अघि नै हुन सक्ने बताएका थिए। नेकपा एमाले संसद अवरोध गर्दै गए त्यो सम्भावना रहेको थापाको भनाइ थियो। आम चुनाव मङ्सिरमा हुन्छ वा त्यसभन्दा पहिला हुन्छ मलाई थाहा छैन। संसद यसै गरी चल्दै गयो, संसद यसै गरी चल्न नदिने अवस्था बनिरह्यो, संसदको उपहास गर्ने काम नेकपा एमाले गरिरह्यो भने त्यस बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ। त्यो बेलामा चुनाव अगाडि पनि हुन सक्छ। काङ्ग्रेस निकट निजामती कर्मचारी युनियनको महाधिवेशनलाई सम्बोधन गर्दै थापाले भनेका थिए। यस्तै नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले पनि संसदमा गतिरोध उत्पन्न भएकाले जनता र मुलुकका जल्दाबल्दा समस्यामा छलफल हुन नसकेको बताएका थिए। पौडेलले संसद सुचारू हुनुपर्नेमा जोड दिँदै सुचारू नहुने हो भने जनताको काम गर्ने सांसद आउनुपर्ने बताएका थिए। जनताका काम नगर्ने, केवल गएर मात्रै फर्कने, अब यस्तो संसद चाहिने हुन हुँदैन। अब संसद चाहिने अब नयाँ संसद जो आउनुपर्छ, जसले संसदमा काम गरून्, जसले संसदबाट जनताको समस्यामा छलफल गरून् र जनताको समस्या समाधान गर्न सकुन्। त्यसो भएको हुनाले यो संसद सुचारू हुनुपर्छ। सुचारू नहुने हो भने एउटा त्यो जनताको काम गर्ने संसद आउनुपर्छ। जनताको काम नगर्ने सांसद उतै गाउँतिर फर्केर बस्नुपर्छ। उनीहरू फर्केर आउनु हुँदैन त्यो संसदमा। अब संसदमा सांसदको हैसियतमा काम नगर्ने सांसदहरू अब फर्केर आउन जरुरी छैन। तर जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले भने मुलुक अर्ली इलेक्सनमा जाने भन्ने कुरा आफूलाई थाहा नभएको टिप्पणी गरेका छन्। उनले वर्तमान सरकार पुरा अवधिसम्म रहने र संसदको अवधि समाप्त भएपछि मात्रै चुनाव हुने बताएका छन्। मलाई त थाहा भएन अर्ली इलेक्सन जान्छ भनेर। मलाई थाहा भएको कुरा के हो भने पुरै अवधिसम्म यो सरकार रहन्छ, संसदको अवधि समाप्त भएपछि चुनाव हुन्छ। यता नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले अर्ली इलेक्सनका विषयमा राजनीतिक रूपले सोच्न सकिने बाहेक अन्य हिसाबले सम्भव नहुने बताएका छन्। मौसमी र भौगोलिक हिसाबले पनि अर्ली इलेक्सन सम्भव नभएको पुनको भनाइ छ। सामान्यतया हाम्रो नेपालमा दुईटा सिजनमा निर्वाचन हुने गरेको छ। माघ कार्तिक मङ्सिर, चैत्र वैशाख जेठसम्म 5 वर्षमा सङ्घीय, प्रदेश र स्थानीय चुनाव हुने गर्छ। संवैधानिक व्यवस्था छ। यसरी हेर्दा अर्ली इलेक्सनको सम्भावना अब छैन। वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने भएपछि हामीलाई टाइमै हुँदैन। त्यसै स्वतः कार्तिक मङ्सिर जान्छ। यद्यपि कानुनी रूपले र व्यवहारिक रूपले अभ्यासको रूपमा, परम्पराको रूपमा गरौँ भन्दा मङ्सिरपछि 5 वर्ष सङ्घीय संसदको कार्यकाल 5 वर्षमा प्रवेश गरिसकेपछि गर्न नमिल्ने होइन। संवैधानिक रूपले पनि परम्पराको हिसाबले पनि हाम्रो देशको भौगोलिक अवस्था, मौसमी अवस्थाले दुईटा सिजन बाहेक हामी निर्वाचन गर्न सक्दैनौँ।
सत्ता गठबन्धनका शीर्ष नेताबाटै प्रतिनिधि सभा भङ्ग गर्ने अभिव्यक्ति आइरहँदा नेकपा एमाले भने स्थानीय तहको निर्वाचनलाई अझै पनि पर धकेल्ने प्रयास हुन सक्ने आशंका व्यक्त गरेको छ। एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङले स्थानीय तहको निर्वाचनलाई अझै पनि पर धकेल्ने प्रयास हुन सक्ने बताएका हुन्। नेमाङले अर्ली इलेक्सनको कुरा गरेर स्थानीय तहको निर्वाचनलाई पर धकेल्ने प्रयास भइरहेको पनि दाबी गरे। उहाँहरूको सोझो यो हिँडाइ छ। उहाँहरू मलाई लाग्छ स्थानीय तहको निर्वाचन भत्काउन लाग्ने, त्यसलाई पर पुर्याउने, निर्वाचनहरूमै गडबड गर्ने लगायतका कुराहरू हुन सक्छन्। त्यसैले यसलाई लिएर अहिले नै कुनै विशेष टिप्पणी म गर्न चाहन्छु। विगतमा सत्ता गठबन्धनले प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन अघि गरेर स्थानीय तह पछि गर्ने गरी छलफल अघि बढाएको थियो। तर नेकपा एमाले भने स्थानीय तहको निर्वाचन अघि गर्नुपर्ने अडान राख्दै आएको छ। प्रतिनिधि सभा भङ्ग गर्ने सत्ता गठबन्धन दलका नेताहरूको अभिव्यक्ति साँच्चीकै अर्ली निर्वाचनका लागि नभई संसद अवरोध हटाउन एमालेमाथि दबाव सिर्जना गर्नका लागि भएको कतिपयको बुझाइ छ। नाबालिग गायिकामाथि करनी गरेको आरोपमा पक्राउ परेका अभिनेता पल शाह थप 12 दिन हिरासतमै रहने भएका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँको हिरासतमा रहेका शाहमाथि प्रहरीले जबरजस्ती करणीको कसुरमा अनुसन्धान गरिरहेको छ। म्याद थपका लागि प्रहरीले आइतबार उनलाई जिल्ला अदालत लगेको थियो। शाहमाथि अनुसन्धानका लागि जिल्ला अदालत तनहुँले थप 12 दिनको समय दिएको छ। 11 फागुनमा एक बालिकाले आफूमाथि बलात्कार गरेको भन्दै उजुरी दिएपछि प्रहरीले उनको खोजी सुरु गरेको थियो। नाबालिग गायिकाको परिवारले दर्ता गरेको जाहेरीका आधारमा प्रहरीले शाहमाथि अनुसन्धान अगाडि बढाएको हो। आफू विरुद्ध जाहेरी दर्ता भएको 4 दिनपछि फागुन 15 गते शाहले तनहुँ प्रहरीमा आत्मसमर्पण गरेका थिए। नेकपा माओवादी केन्द्रमा महासचिव कसलाई बनाउने भन्ने विषयमा लफडा बढ्दै गएको छ। महासचिव छान्न नसकेपछि पदाधिकारी नै नराख्ने गृह कार्यमा माओवादी पुगेको छ। नेपाल लाइभले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी रामकुमार शाही। नेकपा माओवादी केन्द्रले पदाधिकारी बनाउँदा नेताहरूबीच थप विवाद बढ्ने भएपछि केन्द्रीय कार्यालय अर्थात् हेडक्वार्टर टिम बनाएर टुङ्गो लगाउने गृह कार्य थालेको छ। दैनिक कार्य सञ्चालन गर्न कार्यालय टिम मात्रै बनाएर स्थानीय चुनावमा जाने माओवादीको तयारी छ। 8औं महाधिवेशनका बेला नेता वर्षमान पुन चीनमा उपचाररत थिए, त्यसकारण माओवादीले पदाधिकारी टुङ्गो लगाएको थिएन। उनी फर्किएपछि टुङ्गो लाग्ने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका थिए। तर पुन स्वदेश फर्किएको झन्डै 2 महिना पुग्दा समेत पदाधिकारी चयन हुन सकेको छैन। स्वास्थ्य अवस्थाले गर्दा पुन सक्रिय राजनीतिमा लाग्न नसक्ने सम्भावना देखेपछि अध्यक्ष प्रचण्डले जनार्दन शर्मालाई महासचिव बनाएर जाउँ भनेर प्रस्ताव गरेको एक केन्द्रीय सदस्यले बताए। वर्षमान कमरेडले स्वास्थ्यका कारण सक्रिय रूपमा लाग्न सक्ने नदेखेर अध्यक्ष कमरेडले जनार्दनजीलाई महासचिव बनाएर जाउँ भनेर प्रस्ताव गर्नुभएछ। त्यसपछि कतिपय नेताहरू पदाधिकारी नै नबनाएर गएमा राम्रो हुने भन्दै अध्यक्षलाई सुझाव दिन थाल्नु भएको छ। ती नेताले भने त्यसपछि पार्टीमा पदाधिकारी बनाएर जाने वा केन्द्रीय कार्यालय टिम बनाएर मात्रै जाने भन्ने विषयमा छलफल हुन थाल्यो। यद्यपि यो विषयमा निष्कर्षमा पुगिसकेका छैनौँ। महासचिवको दौडमा जनार्दन शर्मा, वर्षमान पुन, पम्फा भुषाल, शक्तिबहादुर बस्नेत, गिरिराजमणि पोखरेल लगायतका नेताहरू छन्। नेताहरूले तीव्र लबिङ गर्न थालेपछि प्रचण्ड पनि पदाधिकारी नै नबनाएर अघि बढ्ने दिशामा अग्रसर देखिन्छन्। केन्द्रीय कार्यालय टिम बनाएर जाने विषयमा प्रचण्ड समेत सकारात्मक देखिएको अर्का एक केन्द्रीय सदस्य दाबी गर्छन्। अध्यक्षको सङ्केत बुझ्दा पदाधिकारी नै नबनाएर जाने जस्तो देखियो। अब पार्टी बन्ला भनेको नबन्ने भयो। ती केन्द्रीय सदस्यको दुख यसो छ, पार्टी निर्माणमा अध्यक्षले थोरै ध्यान दिनु भएको भए राम्रो हुन्थ्यो। त्यसमा ध्यान दिएको देखिएन। केन्द्रीय समिति, पोलिट ब्युरो, स्थायी समिति र पदाधिकारी बनाएर चुनावमा जाँदा धेरै सजिलो हुने ती नेताको बुझाइ छ। महाधिवेशन सकिएको 2 महिना पुग्दा समेत केन्द्रीय समितिले पूर्णता पाएको छैन। कुल 301 सदस्यीय केन्द्रीय समिति बनाउने भने पनि हाल 246 जना मात्रै केन्द्रीय सदस्य छन्। बाँकी मनोनित गरिएको छैन। पोलिट ब्युरो र स्थायी समिति पनि बनाइएको छैन। पूर्व स्थायी समितिको बैठक भन्दै माओवादीको निर्णय हुँदै आएको छ। तर कतिपय नेताहरूले पूर्व स्थायी समिति अवैधानिक भन्दै त्यसको निर्णय मान्न नसकिने अभिव्यक्ति दिने गरेका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनकी उपप्रधानमन्त्री वल्वा स्टेफानिस्नाले रुसको आतंकवादी योजनाको नयाँ लहर सुरु भएको बताएकी छिन्।
बीबीसीका अनुसार त्यहाँको अवस्था झनै गम्भीर बन्दै गएको र युक्रेनी शहरका अस्पताल र शिशु कक्षाहरूमा गोलाबारी गरिएको बताइन्। उनले युक्रेनले आक्रमणको प्रतिरोध गर्ने दृढ संकल्पका बावजुद युद्धको अन्त्य हुने संकेत नदेखिएको बताएकी छिन्। रुसले आफ्ना सैनिकहरूको जीवनसहित ठूलो नोक्सान बेहोर्नु पर्दा पनि भ्लादिमिर पुटिन निरुत्साहित नभएको तर उनले थप आक्रमण प्रोत्साहित गरिरहेको प्रतिक्रिया दिइन्। यसैबीच रुस र युक्रेन बीचको युद्ध चर्किएका बेला अर्को चरणको शान्ति वार्ता सोमबार हुने भएको छ। यसअघि पनि दुई देश बीचमा वार्ता भएको थियो। यसअघिको वार्ता युक्रेन र बेलारुस बीचको सीमामा भएको थियो, तर यसपटक भने वार्ता कहाँ भन्ने बारेमा केही खुलाइएको छैन। रुसी र युक्रेनी अधिकारीहरू बीच भएको पहिलो र दोस्रो चरणको वार्तामा कुनै निष्कर्ष ननिस्किएको अधिकारीहरूले जनाएका छन्। तेस्रो चरणको वार्ता सोमबार हुने जानकारी युक्रेनका तर्फबाट वार्ता टोलीका सदस्य डेभिड आर्कसानले दिए। उनले आफ्नो फेसबुक स्ट्याटसमा युक्रेन र रुसका बीचमा अर्को अर्थात् तेस्रो चरणको वार्ता सोमबार हुने बारेमा जानकारी दिएको सञ्चार माध्यमहरूले जनाएका छन्। रुस पछिल्लो चरणमा वार्ता जारी राख्न सहमत भएको थियो। सोही बमोजिम नै दुवै पक्ष वार्तामा बसेका थिए। रुस र युक्रेनले आगामी केही दिनभित्र नै अर्को उच्चस्तरीय वार्ता गर्ने शुक्रबार बताइएको थियो। उता रुसले भने पछिल्ला दिनमा युक्रेनको राजधानी कियभका आवासीय क्षेत्रहरूमा हवाई आक्रमण गरेको छ। रुसले त्यहाँ आवासीय क्षेत्रहरूमै गोलाबारी गरिरहेको आरोप लगाइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। चर्च बोइज युनाइटेडले शहीद स्मारक बी डिभिजन लिगमा लगातार दोस्रो जित हात पारेको छ। साधोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा आइतबार सम्पन्न खेलमा चर्च बोइजले खुमलटार युथ क्लबलाई 2-0ले पराजित गरेको हो। एकपक्षीय बनेको खेलमा दुवै गोल आशिष सापागाईले गरे। उनले दुवै गोल दोस्रो हाफमा गरेका थिए। खेलको 54औं मिनेटमा आशिष चौधरीको पासमा आशिषले गोल गर्दै चर्च बोइजलाई 1-0 को अग्रता दिलाएका थिए। यस्तै 71औं मिनेटमा आशिषले व्यक्तिगत र टोलीका लागि दोस्रो गोल गरे। साइनम लिम्बुको फ्री किकमा उनले हेडर मार्फत गोल गर्दै खेल 2-0 ले जिताए। जारी लिगमा आशिषको यो 5औं गोल हो। यसअघि चर्च बोइजले टुसाल युथ क्लबमाथि 5-2 को जित दर्ता गर्दा आशिषले ह्याट्रिक पूरा गरेका थिए। यता खुमलटारको जारी लिगमा यो पहिलो हार बेहोरेको हो। यसअघि खुमलटारले पहिलो खेलमा रानीपोखरी कर्नर टिमलाई 3-1 ले पराजित गरेको थियो। जितसँगै चर्च बोइजले 2 खेलबाट 6 अङ्क जोडेको छ। समान 6 अङ्क नै रहे पनि श्री भगवती गोल अन्तरमा दोस्रो स्थानमा रहेको छ। यता पराजित खुमलटारको 2 खेलबाट 3 अङ्क छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। प्रधान न्यायाधीश राणा विरुद्ध महाभियोग छानबिनका लागि समिति गठन। समितिमा प्रमुख प्रतिपक्ष नेकपा एमाले पनि समितिमा बस्नु फरक विषय भएको एमालेको तर्क। संसदको अवरोध जारी रहने। प्रतिनिधि सभा भङ्ग गरेर 3 तहको निर्वाचन गर्न छलफल भइरहेको माधव नेपालको दाबी। अर्ली इलेक्सनको कुरा गरेर स्थानीय तहको चुनाव सार्ने काम हुन सक्ने एमालेको आशंका। महासचिव छान्न नसकेपछि पदाधिकारी नै नराख्ने तयारीमा माओवादी केन्द्र। पदाधिकारी बनाउँदा नेताहरू बीच थप विवाद बढ्ने भएपछि केन्द्रीय कार्यालय बनाएर टुङ्गो लगाउने गृह कार्य। रुसको आतंकवादी योजनाको नयाँ लहर सुरु भएको युक्रेनको दाबी। अस्पताल र शिशु कक्षामा गोलाबारी गरिएको उल्लेख। रुस युक्रेन बीचको तेस्रो चरणको शान्ति वार्ता सोमबार हुने। र शहीद स्मारक बी डिभिजन लिगमा चर्च बोइज युनाइटेडको लगातार दोस्रो जित। आशिषको 2 गोल। खुमलटार युथ क्लबको जारी लिगमा पहिलो हार। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।